साथीहरू, आज हामीहरू साइबेरियन हस्की को बारेमा केही कुरा जान्न गइरहेका छौँ, जसले गर्दा हजुरहरूलाई थाहा हुनेछ कि साइबेरियन हस्की कस्तो ब्रिड हो र हामीले यसलाई नेपालको हावापानीमा पाल्न सक्छौँ कि नै। सबैजनालाई नमस्ते। हजुरहरू अहिले जियोजिपी च्यानल हेरिरहनु भएको छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको रेड बटन दबाएर हामीलाई सहयोग गरिदिनुहोला। साइबेरियन हस्की एकदमै सुन्दर ब्रिड हो, जुन चाहिँ धेरै मुभीहरूमा पनि प्रयोग भइसकेको छ। हेर्दा बुवासो जस्तो देखिने र अझै यसको निलो आँखाले त झन् सुनमा सुगन्ध थपिदिन्छ। यो ब्रिड नेपालको हावापानीमा एडप्ट त हुनसक्छ, तर यदि हजुरहरू हिमाल र पहाडतिर बसोबास गर्नुहुन्छ भने नेपालको तराई क्षेत्रको तापक्रम गर्मी महिनामा अति उच्च हुने कारणले गर्दा अलि अप्ठ्यारो हुन्छ। यो ब्रिडलाई टेम्परेचर कोल्ड भएर केही फरक पर्दैन, तर टेम्परेचर बढी छ भने गाह्रो पर्छ। तराईमा पाल्न नसकिने त होइन, हजुरहरूले यसलाई एसीमा राखेर बचाउन सक्नुहुन्छ, जुन केही मानिसका लागि मात्रै सम्भव छ। अब कुराकानी गरौँ खर्चको। झुट नबोली भन्नुपर्दा यदि हजुरहरू लो बजेट डग ब्रिडको खोजीमा हुनुहुन्छ भने यो ब्रिडतर्फ सोच्दै नसोचे हुन्छ। हस्कीको क्वालिटी पप्पीलाई नै 50,000 माथि पर्न जान्छ, नेपाली 50,000 माथि पर्न जान्छ, र साइबेरियन हस्की किनिसकेपछिको खर्च छुट्टै छँदैछ। हस्की ब्रिडहरू विभिन्न किसिमका छन्, जसमध्ये मुख्य गरी अलास्कन माल्म्युट र साइबेरियन हस्की नेपालमा प्रचलित छन्। खास गरी ब्रिडरहरूले सेल गरिराखेको र नेपालीहरूले मन पराउने भनेको साइबेरियन हस्की विथ ब्लू आइज हो। अब कुरा गरौँ यसको टेम्परामेन्टको। साइबेरियन हस्की फ्रेन्डली त हुन्छन् नै, तर यो ब्रिडलाई कम्पनीको आवश्यकता पर्दछ। यदि यो ब्रिडसँग कुनै मान्छे नजिक भएन र यसलाई लन्लिनेस फिल भयो भने अलि डिफ्रेन्टली रियाक्ट गर्न थाल्दछ। नेक्स्ट छ यसको कोट सेडिङको कुरा। यसको कोटको सेडिङ अरू ब्रिडभन्दा धेरै नै हुन्छ, त्यसैले प्रोपर ग्रुमिङको आवश्यकता पर्दछ। साइबेरियन हस्कीको लाइफ स्पेन 10-15 हुन्छ, यदि हेल्दी इन्भाइरोमेन्ट र डाइट राम्रो भयो भने। यो ब्रिड एकदमै एक्टिभ ब्रिड हो, यसको एनर्जीलाई हामीले दिनकै ड्रेन गराउनुपर्ने हुन्छ। त्यसको लागि केही नभए पनि 2-3 एक्सर्साइजको आवश्यकता पर्दछ, चाहे त्यो वाकमा लगेर होस् या नजिकैको गार्डनमा बलसँग खेलाएर। हस्की ब्रिड फ्रेन्डली हुन्छन् र सेक्युरिटी पर्पजको लागि पनि प्रयोग हुन्छन्। अब कुरा गरौँ यसको डाइटको। डाइट त सबै ब्रिडलाई राम्रो नै चाहिन्छ। यदि बेलैमा यसलाई चाहिने न्युट्रिसियस डाइट दिन सक्यो भने यसको फिगर राम्रो हुन्छ र हामीलाई पनि साइबेरियन हस्की पाले जस्तो लाग्छ। हस्कीलाई प्रोपर ट्रेनिङको आवश्यकता पर्दछ, यदि प्रोपर ट्रेनिङ भएन भने आउट अफ कन्ट्रोल हुन्छन्, जसले गर्दा पछि गएर समस्या उत्पन्न गराउन सक्छन्। कन्क्लुजनमा भन्नुपर्दा साइबेरियन हस्की आर ब्युटिफुल ब्रिड, एक्सपेन्सिभ ब्रिड, टेम्परामेन्टमा चाहिँ फ्रेन्डली नै भन्नुपर्छ, जुन हजुरहरूको ट्रेनिङमा भर पर्ने कुरा हो। क्लाइमेट चाहिँ कोल्ड क्लाइमेट इज द बेस्ट क्लाइमेट फर हस्की। गाइज, यदि भिडियो मन परेमा लाइक गरिदिनुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, र यस्तै डग रिलेटेड भिडियो नेपालीमा हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू अल फर वाचिङ। नमस्ते।